विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी क्लास 10 को अप्सनल म्याथ अन्तर्गत फर्स्ट युनिट फंक्सनको बारेमा स्टडी गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी यो फर्स्ट युनिटमा यो हाम्रो अल्जेब्रा फर्स्ट युनिट भनेको हाम्रो बीजगणित अल्जेब्रा हो, जस अन्तर्गत हामीले फंक्सनको बारेमा स्टडी गर्छौं, त्यस्तै पोलिनोमियलको बारेमा स्टडी गर्छौं, त्यस्तै फेरि हामीले सिक्वेन्स एन्ड सिरिजको बारेमा पनि स्टडी गर्छौं, त्यस्तै हामी लिनियर प्रोग्रामिङको बारेमा पनि स्टडी गर्छौं यसमा। अब त्यसमा सबभन्दा पहिले हामी के सम्बन्धी अध्ययन गर्न जाँदैछौं त भन्दा फंक्सन सम्बन्धी अध्ययन गर्न जाँदैछौं। यो फंक्सन भनेको फलन हो। विद्यार्थी भाइ बहिनीहरू, फलन केलाई भनिन्छ? यदि ए र बी दुईवटा खाली समूह होइनन् भने ए का प्रत्येक सदस्य बी का कुनै न कुनै सदस्यसँग सम्बन्ध राख्दछ भने ए देखि बी सँगको सम्बन्धलाई हामी के भन्छौं भन्दा फलन भन्छौं। हामी एकछिन लेखौं है त। यसको परिभाषा लेख्दै छौं हामी। यदि ए र बी खाली समूह होइनन् र ए का प्रत्येक सदस्य बी को कुनै न कुनै सदस्यसँग सम्बन्ध राख्दछ भने समूह ए देखि राख्दछ भने समूह ए देखि बी सम्मको बी सँगको सम्बन्धलाई फलन भनिन्छ। फलन वा यसलाई हामी फंक्सन भन्दछौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, ए र बी दुईवटा खाली समूह होइनन् भने यहाँ हेर्नुस्, यो एउटा सपोज ए, यो अर्को बी, यो ए यो बी भयो। यदि ए र बी खाली समूह होइनन् भने यी दुईटा इम्प्टी सेट हुनु भएन, खाली होइनन् भने ए का प्रत्येक सदस्य, ए का यहाँ सदस्यहरू छन्, सपोज प्रत्येक सदस्य बी को कुनै न कुनै सदस्यसँग हेर्नुस् त, कुनै न कुनै सदस्यसँग सम्बन्ध राख्दछ भने समूह ए देखि बी सँगको सम्बन्धलाई हामी के भन्छौं त फंक्सन भनिन्छ। यसलाई हामी सिम्बोल संकेतमा कसरी लेख्छौं त हेर्नुस् त, एफ सच दैट ए टेन्ड्स टु बी। एफ भनेको फंक्सन हो, ए देखि कहाँसम्म गएको छ त भन्दा बी सम्म गएको छ, यो एफ भन्ने फंक्सन हो। यसरी हामीले यहाँ एफ सच दैट ए टेन्ड्स टु बी, ए बाट बी मा गएको छ भनेर यसरी हामी संकेतमा लेख्दछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यो त भयो फलनको परिभाषा। अब हामी यस्तै फलनका विभिन्न प्रकारहरू छन्, जस्तै हामीले बीजीय फलनको बारेमा अध्ययन गरिसकेका पनि छौं। कस्तोलाई हामी बीजीय फलन भन्छौं, जस्तै त्यस्तै हामी रेखीय फलनको बारेमा पनि स्टडी गर्छौं। त्यस्तै अचर फलन भनेको मतलब कन्स्ट्यान्ट फंक्सनको बारेमा पनि हामी स्टडी गर्छौं। त्यस्तै एकात्मक फलन आइडेन्टिटी फंक्सनको बारेमा स्टडी गर्छौं। त्यस्तै क्वाड्रेटिक फंक्सनको बारेमा पनि हामी स्टडी गर्छौं। त्यस्तै कम्पोजिट फंक्सनको बारेमा, संयुक्त फलनको बारेमा पनि हामी स्टडी गर्छौं। त्यस्तै ट्रिगोनोमेट्रिक फलन, ट्रिगोनोमेट्रिक
फङ्सनको बारेमा पनि हामी स्टडी गर्छौँ र केही फर्मुलाहरूको बारेमा स्टडी गर्छौँ। त्यसपछि हामी यस सम्बन्धी समस्याहरू पनि कसरी समाधान गर्छौँ भन्ने बारे चर्चा गर्नेछौँ। अहिले सबभन्दा पहिला हामी बीजीय फलनको बारेमा अध्ययन गर्छौँ। बीजीय फलन भनेको अल्जेब्रिक फङ्सन हो। अब हेरौँ है त। नम्बर 1 हेर्दैछौँ हामी बीजीय फलन। बीजीय फलन अल्जेब्रिक फङ्सन। अब यो बीजीय फलन भनेको के हो त? दुईवटा चलहरू x र y को हेर्नुस् त, x र y दुईवटा चलहरू हुन्। x र y को सम्बन्ध प्रस्तुत गर्ने फलनलाई हामी के भन्छौँ त? बीजीय फलन भन्छौँ। अथवा कुनै निश्चित नियममा रहेका दुईवटा सम्बन्धहरूको सम्बन्ध उल्लेख गर्ने फलनलाई हामी के भन्छौँ त भन्दा बीजीय फलन भन्छौँ भनेर हामीले यो बीजीय फलनको परिभाषा भन्यौँ। त्यस्तै फेरि रेखीय फलन हेर्नुस् है त। नम्बर 2 रेखीय फलन। यो भनेको लिनियर फङ्सन। यो रेखीय फलन भनेको y = mx + c को रूपमा रहेको, अथवा यो y लाई हामी के भन्छौँ त फङ्सनको भाषामा fx = mx + c को रूपमा रहेको यो बीजीय फलनलाई हामी के भन्छौँ त लिनियर फङ्सन भन्छौँ। जस्तै यो fx = mx + c भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् है त। y सपोज 2x + 3 छ भने यो y लाई हामी fx भन्छौँ। दिस इज इक्वल टु 2x + 3 भनेको हो। यो हामीले फलनमा जस्तै यो दुईवटा x र y अचर राशि जुन हामीले भनेका छौँ नि यो बीजीय फलनमा हेर्नुहोस् है त। यो हाम्रो x को भाग हुन्छ, यो y को भाग हुन्छ। यो x लाई हामी x भन्छौँ भने y लाई हामी के भन्छौँ त फङ्सनको ल्याङ्ग्वेजमा हामी fx भन्छौँ। त्यस कारणले y को ठाउँमा हाम्रो के आउँछ त fx भन्ने वर्ड आउँछ यो फलनमा। हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँले बहुत ख्याल राख्नुपर्ने कुरा छ। अब हामी अर्को फङ्सनको बारेमा स्टडी गर्छौँ। अब हामी अचर फङ्सन, अचर फलन, यो भनेको कन्स्ट्यान्ट फङ्सन हो। यो कन्स्ट्यान्ट फङ्सन भनेर कस्तो फङ्सनलाई बुझाउँछ हेर्नुहोस् है त। यो हाम्रो यो fx = mx + c भन्ने एउटा रेखीय फलनमा यदि यो m = 0 भयो भने यसमा m = 0 भयो भने के हुन्छ होला त? हेर्नुहोस् त, fx = के हुन्छ? यो 0 भएपछि 0 टाइम्स x हुन्छ अनि c हुन्छ। यो फङ्सनलाई हामी के भन्छौँ त? यो अचर फङ्सन अथवा कन्स्ट्यान्ट फङ्सन भन्छौँ हामी यसलाई, fx = c लाई। त्यस्तै हामी अर्को एकात्मक फङ्सन हेरौँ 4 नम्बरमा। एकात्मक फलन यो भनेको आइडेन्टिटी फङ्सन। अब हाम्रो फेरि यसमा पनि के हुन्छ भने यो fx = यो बीजीय फलन जुन छ हाम्रो mx + c को रूपमा रहेको, यसमा चाहिँ हाम्रो m = यतिमा c = 0 र m = 1 भएमा यस्तो भयो भने के हुन्छ त हाम्रो भन्दा fx = के हुन्छ हेर्नुहोस् त। fx = x हुन्छ, किनकि m भनेको 1 भयो, c भनेको 0 भयो, 1 टाइम्स x भनेको x भयो। त्यसकारणले यो fx = x भयो भने यसलाई हामी चाहिँ के भन्छौँ त एकात्मक फङ्सन अथवा आइडेन्टिटी फङ्सन भन्छौँ। अब हामी अर्को फङ्सन हेर्दैछौँ। 5 नम्बरमा
वर्ग फलन, यसलाई हामी क्वाड्रेटिक फंक्सन भन्छौं। क्वाड्रेटिक फंक्सन यो वर्ग फलन भन्नाले हेर्नुस् है त fx इज इक्वल टु हामीले ax स्क्वायर प्लस bx प्लस c को रूपमा यसको रूपमा व्यक्त गर्न सकिने फलनलाई हामी के भन्छौं त यो क्वाड्रेटिक फंक्सन वर्ग फलन भन्छौं। जहाँ हेर्नुस् है यहाँ चाहिँ जहाँ a इज नट इक्वल्स टु 0 भनेर हामीले लेख्न जरुरी छ, किनकि a 0 हुने बित्तिकै के हुन्छ भने x स्क्वायर भन्ने टर्म्स नै 0 हुन्छ। यो 0 भइदियो भने यो वर्ग फलन नै हुँदैन, x मात्रै आउँछ। यस्तो x मात्रै आएको अवस्थामा त हाम्रो यो बीजीय फलनसँग रिलेटेड रेखीय फलनमा यो गइहाल्छ। त्यसकारणले हाम्रो यो वर्ग फलन हुनको लागि यो ax स्क्वायर को a चाहिँ 0 हुन हुँदैन। अब यस्तै हामी अर्को विपरीत फलन इन्भर्स फंक्सनको बारेमा हेर्दै छौं। विपरीत फलन यो भनेको इन्भर्स फंक्सन। यसको परिभाषा लेख्दाखेरि हेरौँ है त, एक सम्पूर्ण फलन भने तपाईहरुलाई पक्कै थाहा होला। एक सम्पूर्ण फलनको विस्तार र क्षेत्रका सदस्यहरू साट्दा बन्ने नयाँ फलनलाई हामी के भन्छौं त भन्दा विपरीत फलन भन्छौं। विपरीत फलन भनिन्छ। यो विशेष गरी एक्जाममा सोधिराख्नु भएकोले मैले यसको परिभाषा लेखिदिएको छु। विपरीत फलन भनिन्छ हामीले। यसलाई हामी अर्को भाषामा पनि भन्न सकिन्छ। त्यो भन्दा पहिला हेर्नुस् है, एक सम्पूर्ण फलनको एक भनेपछि 1 to 1 भयो। यसरी 1 to 1 यसरी 1 to 1 यो गएको फलनलाई हामी एक सम्पूर्ण फलन भन्छौं। यसको विस्तार क्षेत्र र क्षेत्रका सदस्यहरू जस्तै यहाँ 1 2 3 छ। सपोज यहाँ a b c छ भने यो ठ्याक्कै यो यसरी गइरहेको छ भने इन्भर्समा के हुन्छ, यसरी गएको छ भने इन्भर्समा यसरी जान्छ। हेर्नुस् है त, यो हाम्रो फलनमा चाहिँ के भयो त भन्दा a b c यता आयो, यता चाहिँ के हुन्छ 1 2 3 यसरी साट्दा भनेको यस्तो भनेको हो। विपरीत फलन भनेको ठ्याक्कै यसको क्षेत्रको विस्तार क्षेत्रमा जान्छ, विस्तार क्षेत्रको क्षेत्रमा जान्छ। यसरी विस्तार र क्षेत्रका सदस्यहरू साट्दा बन्ने नयाँ फलनलाई विपरीत फलन भनिन्छ भनेर परिभाषा हेर्यौं। यसैलाई हामी यसरी पनि लेख्न सकिन्छ। हेर्नुस् है त, f such that a tends to b, f such that a tends to b एक सम्पूर्ण फलन भए। हेर्नुस् है, यही कुरा आउँछ। एक सम्पूर्ण फलन भए b बाट, हेर्नुस् है, b बाट a मा परिभाषित गरिएको, b बाट a मा परिभाषित गरिएको फलनलाई f को के त विपरीत फलन भनिन्छ। यसरी हामीले यो विपरीत फलनको परिभाषा तपाईहरुलाई बतायौं। अब हामी संयुक्त फलनको बारेमा फेरि तपाईहरुलाई बताउन जाँदैछौं। संयुक्त फलन यो हामी यसैलाई बढी जोड दिन्छौं। हामी क्लास 10 मा संयुक्त फलनको बारेमा हामी बढी अध्ययन गर्छौं। कंपोजिट फंक्शन, अब कस्तोलाई हामी कंपोजिट फंक्शन भन्छौं, संयुक्त फलन भन्छौं। हामी यसको पनि परिभाषा हेरौं है।
यदि फलन हेर्नुस् है त यसको परिभाषा यदि फलन f such that a tends to b र g such that b tends to c फलनहरू भनौँ हामी एउटा f भन्ने फलन छ अर्को g भन्ने फलन छ b tends to c छ भए a बाट केमा भन्दा c मा परिभाषित गरिएको a बाट c मा परिभाषित गरिएको फलनलाई हामी के भन्छौं त यो विपरीत फलन संयुक्त फलन भन्छौं फलन अथवा कम्पोजिट फंक्सन भन्छौं हामी अब यसलाई चाहिँ हामी केले जनाउँछौं भन्दा यसलाई हामी GOF ले जनाउँछौं हेर्नुस् है त यो GOF भनेको यो फर्स्ट f को काम गर्ने त्यसपछि g को काम गर्ने भनेको हो यसरी हामीले यो संयुक्त फलन को अब हामी उदाहरण हेरौं है त हेर्नुस् है त सपोज यहाँ हाम्रो a भन्ने एलिमेन्ट छ b भन्ने एलिमेन्ट छ c भन्ने एलिमेन्ट छ भनौं त्यस्तै फेरि यहाँ अर्को हामी फलन हेर्दै छौं सपोज यहाँ 1 2 1 2 अनि त्यस्तै फेरि 3 भनौं यो एलिमेन्ट छ 1 2 3 भन्ने यहाँ ABC भन्ने एलिमेन्ट छ त्यस्तै फेरि यहाँ हेरौं है त यहाँ हाम्रो 5 6 7 हेर्नुस् है त यसरी एलिमेन्ट छ भने यो A बाट हेर्नुस् है A बाट यो 1 मा गयो त्यस्तै B बाट 2 मा गयो त्यस्तै C बाट 3 मा गयो यो फंक्सनलाई हामी के भन्छौं त f फर्स्ट त्यस्तै यो त्यस्तै हामी फेरि हेरौं है त यो 1 बाट 5 मा गयो त्यस्तै 2 बाट 6 मा गयो त्यस्तै 3 बाट 7 मा गयो त्यस्तो अवस्थामा यसलाई हामी g भन्यौ यो यहाँबाट यसरी गयो यी हामीले यसरी एरो लगाएका छौं त्यस्तो अवस्थामा हेर्नुस् त अब a बाट कहाँ गयो त 5 मा गयो a बाट 1 मा गयो 1 बाट 5 मा गयो भनेपछि a बाट कतिमा गयो त हेर्नुस् त a बाट 5 मा गयो त्यस्तै b बाट कतिमा गयो हेर्नुस् त 6 मा गयो त्यस्तै c बाट 7 मा गयो विद्यार्थी भाइ बहिनीहरु यो यसरी हामी देखाउँछौं यसरी एरो लगाएर देखाउँछौं यसलाई यो यहाँ यो a छ हेर्नुस् है यो b छ अब यो c छ यसरी a बाट b b बाट c हुनुको सट्टा a बाट डाइरेक्ट c मा गयो भने त्यो फलनलाई हामी के भन्छौं त संयुक्त फलन भन्छौं यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं त अघि हामीले भने अनुसार GOF ले रिप्रेजेन्ट गर्छौं यो GOF हो फर्स्ट f को काम हुन्छ अनि g को काम हुन्छ यो फंक्सन भनेको संयुक्त फलन हो यो GOF भनेको विद्यार्थी भाइ बहिनीहरु यो तपाईले पक्कै बुझ्नु भयो होला यो बहुत महत्त्वपूर्ण पनि छ हेर्नुस् है त a बाट कति गएको थियो भन्दा 1 गएको थियो 1 बाट फेरि 5 मा गयो भने a बाट कहाँ गयो 1 र 5 हुँदै यहाँ पुग्यो भने डाइरेक्ट यहाँबाट सिधै कहाँ गयो त यो सिधै 5 मा गयो त्यस्तै b बाट हेर्नुस् त 2 मा गएर फेरि 6 मा गएको थियो भने सिधै यो b बाट 6 मा गयो हो त्यसकारणले सिधै यसरी जाने फलनलाई हामी के भन्छौं त संयुक्त फलन भन्छौं अब यस सम्बन्धी हामीले थुप्रै समस्याहरू पनि समाधान गर्नुपर्ने हुन्छ अब यस्तै गरी हामी अर्को एउटा फलन छ फेरि
8 नम्बरमा त्रिकोणमितीय फलन। त्रिकोणमितीय ट्रिगोनोमेट्रिक फंक्शन। यो त्रिकोणमितीय फलन भन्नाले कस्तो फलनलाई बुझाउँछ? यो त्रिकोणमितीय फलन भनेको जस्तै हामीले fx इज इक्वल टु sin थीटा, त्यस्तै fx इज इक्वल टु cos थीटा, त्यस्तै सपोज fx इज इक्वल टु 2 tan थीटा भन्न नि सकिन्छ हामी, अथवा tan थीटा सिम्पली tan थीटा भन्न नि सकिन्छ। यो fx इज इक्वल टु कहिलेकाहीँ यस्तो पनि हुनसक्छ sin थीटा प्लस cos थीटा, यस्तो टाइपको यो sin cos tan आउने त्रिकोणमितीय यो साइनहरू आउनेलाई चाहिँ हामी के भन्छौँ? त्रिकोणमितीय फलन भन्छौँ। अब विद्यार्थी भाइ बहिनी, यो fx इज इक्वल टु sin थीटाको कस्तो हुन्छ त यो फलन? कतै तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। यो हेर्नुहोस् है त, यो हाम्रो सपोज यो हाम्रो ग्राफ पेपर छ भने यो sin थीटाको fx इज इक्वल टु sin थीटाको यो 0 बाट सुरु हुन्छ अनि यसरी आउँछ यसको ग्राफ, यस्तो किसिमले आउने गर्छ। यसको हाईएस्ट भ्यालु कतिसम्म पुग्छ भन्दा 1 सम्म पुग्छ, त्यस्तै यसको लोएस्ट भ्यालु कतिसम्म जान्छ भन्दा -1 सम्म जान्छ। यो 1 र -1 को बीचमा भएर यो fx इज इक्वल टु sin थीटाको यसरी भ्यालु गइराखेको हुन्छ। यो त्रिकोणमितीय फलन यस्तो रहेको हुन्छ यसको। त्यस्तै fx इज इक्वल टु cos थीटाको के हुन्छ भने यो cos थीटाको हाम्रो यो 1 बाट सुरु हुन्छ। हेर्नुस् है, यहाँबाट सुरु हुन्छ, यसरी यहाँबाट सुरु हुन्छ अनि यसरी जान्छ अनि यसरी यो ठ्याक्क उल्टो भएर जान्छ sin थीटाको भन्दा। यो ठ्याक्कै के हुन्छ भन्दा हेर्नुस् है, यो 0 बाट सुरु भएको थियो sin को भने यो 1 बाट सुरु हुन्छ cos को चाहिँ। 1 बाट कतिसम्म जान्छ भन्दा यो 1 बाट यो -1 सम्म जान्छ, यसरी 1 देखि -1 सम्म हुन्छ cos को पनि भ्यालु। त्यस्तै tan को भने अलि फरक प्रकारको हुन्छ। tan को चाहिँ यो कर्व यो यसरी आएको हुन्छ। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, यसरी आएर अनि यसरी गएको हुन्छ, यसरी यस्तो किसिमको यो tan को कर्व गएको हुन्छ। यो इन्फिनिटिभबाट यसरी इन्फिनिटिभ अलिकति यो यस्तो टर्निङ यसो बेन्डिङ गरेर अनि त्यसपछि यो गएको हुन्छ। यसरी यो त्रिकोणमितीय फलनहरूको बारेमा तपाईहरुलाई मैले छोटो जानकारी दिएँ। अब हामी यो क्लास 10 मा प्रयोग हुने फर्मुलाहरूको बारेमा हामी स्टडी गर्दैछौँ। विद्यार्थी भाइ बहिनी, यसको सूत्रहरू हेर्दैछौँ हामी। नम्बर 1 मा fx इज इक्वल टु ax प्लस b भए हेर्नुस् है, f इन्भर्स x इज इक्वल टु कति हुन्छ होला त? गेस गर्नुस् त। x माइनस b अपन a हुन्छ। त्यस्तै अर्को फर्मुला हेरौँ हामी। fx इज इक्वल टु, यदि fx इज इक्वल टु ax प्लस b अपन cx प्लस d भए f इन्भर्स x इज इक्वल टु कति हुन्छ होला त? f इन्भर्स x इज इक्वल टु b माइनस dx अपन, हेर्नुस् त यहाँ b माइनस dx भयो अपन cx माइनस a हुन्छ। f इन्भर्स x इज इक्वल टु GOFX is equal to GOFX is equal to फेरि G of fx यसरी हामीले राख्न सक्छौं। यो यसको यो हाम्रो चाहिँ फर्मुला हो। GOFX भन्नु र GOF पहिला गरेर x भन्नु, अथवा पहिला fx को काम गरेर अनि g भन्नु, यो एउटै हो भनेर हामीले राखेका छौं। त्यस्तै नम्बर 4 मा फेरि हामी यसैलाई हेर्नुस् त।
यसैलाई FOGX लेख्यौँ भने के हुन्छ होला त विद्यार्थी भाइ बहिनीहरू? थाहा पाइसक्नुभयो हेर्नुहोस् त FOGX भयो भने FOG त्यस्तै X इज इक्वल टु यहाँ के हुन्छ होला F अफ GX यसरी हामीले यसलाई फर्मुलाको रूपमा लिन्छौँ। त्यस्तै 5 नम्बरमा हेरौँ F स्क्वायर X इज इक्वल टु FOF हुन्छ। FOFX इज इक्वल टु F त्यस्तै यो FX को यसरी पहिला FX को गरेर अनि फेरि F निकाल्ने यो F स्क्वायर X हुन्छ। त्यस्तै G स्क्वायर X पनि तपाईहरुलाई थाहा नै छ। त्यस्तै 6 नम्बरमा हेरौँ F क्यूब X भयो भने के हुन्छ होला त? हेर्नुस् त FOF यति मात्र लेख्न पनि पाइन्छ। दिस इज इक्वल टु हेर्नुस् त F अफ FX अब यो यस्तो भयो हेर्नुस् है। फेरि यो F भएपछि फेरि हामीले यस्तो गर्यौं। यसरी हामी विशेष गरी यी फर्मुलाहरूलाई बढी फोकस गर्नेछौं। यो अभ्यासमा हामीले प्रयोग गर्ने केही फर्मुलाहरू तपाईहरुलाई मैले प्रस्तुत गरे विद्यार्थी भाइ बहिनीहरू। अब हामी यिनै फर्मुलासँग रिलेटेड क्वेशन समाधान गर्न जाँदै छौं।